हामी चाहिँ आज शनि मन्दिरको म चाहिँ विराटनगरको ठ्याक्क के भन्छ खोइ के चोक हो पहिलो त्यहाँ आएको अनि विराटनगर पुगेर पनि अब दादा अगाडि साइकल लगेर जाने हुन्छ। म चाहिँ पछि यहाँनिर साइकल अब बिग्रेको कारणले ग्यारेजमा बनाउनुको लागि हामी जाँदैछौँ होइन। त्यही हो विराटनगरमा पहिलो त्यहाँ आएको अनि यहाँनिर साइकल बनाउँदै हुनुहुन्छ साइकल बनाउँदैछ अनि त्यही हो। दादाको बक्सा चाहिँ अब यहाँनिर रहेछ जिआर जयदेश रहेछ अनि त्यहाँदेखि यहाँ उहाँको बक्सा खोल्नुभयो अब हाल्नुभयो सामानहरू मैले रेडी गरेँ गर्नुभयो चाबी लगाउनु भयो अनि अरू चाहिँ फेको कसको यो चाहिँ दादाको ओछ्यान यस्तो छ है। यहाँ उनी अरूको छ है होइन। माथि भएर टपबाट सुत्नुको छुट्टै मजा आउँछ नि होइन। अनि यहाँ माथि बस्नुभएको छ दादा चाहिँ फेन मिलाउँदै हुनुहुन्छ माथि बाँध्दै पनि हुनुहुन्छ फेन चलिरहेछ। सट्टसँगले दादाहरूको कोठा पनि आइसकेको छु र यहाँ हुनुहुन्छ दादा। अनि यस्तो रहेछ यस्तो स्ट्यान्डर्ड है रुम चाहिँ यहाँ उनी यसको माथि अनि यता रुम छुट्टै अनि यो चाहिँ आफ्नो बक्स हुँदो रहेछ। यो बक्समा आफ्नो सामान हुने रहेछ। अनि त ओछ्यान चाहिँ यहाँ चाहिँ स्कुल दादाको कोठा चाहिँ यहाँनिर यो ट्याङ्कीको सिधै अगाडि यो भयो। अनि हामी चाहिँ दादा र म चाहिँ यसो पर्यटनको लागि घुम्दैछौँ होइन। त्यही हो यता परिराख्नु भएको रहेछ यता अगाडि पछाडि सबैतिर रमाइलो छ एकदम यस्तो पनि छ होइन। त्यही हो म चाहिँ अब करिब आधी घन्टापछि फर्किन्छु। ठिक यहाँ चाहिँ खाजा खाने समय भएको कारणले हामी चाहिँ टक्क ठुल्दादाले ल्याउनु भएको छ यहाँ खिर बोटुकिन ल्याइदिनु भएको। म चाहिँ खाइरहेको छु यहाँनिर खिर खाइरहेको छौँ हामी चाहिँ। फाइनली हाम्रो चाहिँ आज शनि मन्दिरको यात्रा भइरहेको छ। अगाडि ठुल्दादा हुनुहुन्छ यहाँनिर अलिक म अब त्यहाँ गरेर देखाउने छु। यहाँ चाहिँ ठुल्दादा कुदाइराख्नु भएको छ अगाडि हाई गर्दै हिँड्नु भएको छ अनि खतरा चलाउँदै हुनुहुन्छ ठुल्दादाले चाहिँ। अनि हामी चाहिँ आज शनि मन्दिरको छेउमा जुन अब उस्टिनी इन्टरप्राइजेस र नुरु इन्टरप्राइजेस डिजे मार्केट भनौँ न होस् त्यहाँ जाँदैछौँ र हामी सरासर लागिराखेका छौँ। अब एकछिनमा लगभग 3-4 बजी जस्तो म भोजपुर उकालो निस्किन्छु। विराटनगरको यात्रा चाहिँ आज यहाँसम्म मात्रै। अब हामी चाहिँ दादाको छिट्टै छ कि घर लाउँदा पनि यति घरमा हुन्छ। अनि यता त बाटो चिन्दै छ र एकदम राम्रै छ। यता जयदेश दादा हुनुहुन्छ प्रफेट हुनुहुन्छ मजा आयो। म चाहिँ यहाँनिर एक हातले साइकल एक हातले मोबाइल यसरी चलाइराखेका छौँ र
दादा चाहिँ बिस्तारै हिँड्नु भएको कारणले म पनि बिस्तारै हिँड्नै पर्यो। अब हामी सरासर अगाडि नै बढ्छौँ। गाडी आएको कारणले केही प्राविधिक डिस्टर्ब भएको छ, केही छैन। यहाँ चाहिँ अलिक अफरोडिङ परेको छ, यस्तो छ पारा हात गरेर। म चाहिँ जहाँ गए पनि तल्का चाहिँ म चलाउँछु, धनकुटा गए पनि बाइक, अब यतातिर पनि साइकल, जस्तै बाइकहरू पनि हुन्छ तर बाइक चाहिँ नचलाउनु क्या कसै भने अब त्यसमा कहिलेकाहीँ एक्सर्साइज पनि चाहिन्छ नि त, सधैँ अब राम्रो खोजेर मात्रै त भएन होइन। टक्क हामी चाहिँ हुसेनी इन्टरप्राइजेसमा हामी आइसकेका छौँ र यहाँनिर हामीले एउटा सामान पनि किनिसकेका छौँ र यहाँनिर चाहिँ एकदम सस्तो मिलाएर दिनुहुने रहेछ सामानहरू। मैले टिकटकमा हेरेको अनुसारले, भिडियोमा हेरेको अनुसारले र यहाँ माथि नुरु इन्टरप्राइजेस छ होइन, दाजुभाइको भन्नुहुन्थ्यो यहाँनिर छ। आज कहाँ आएको छौ भाइ? आज हुसेनी इन्टरप्राइजेसमा आएको छु। के साउन्ड सिस्टम लान खोजेको? हजुर, साउन्ड सिस्टम लानु खोजेको। अब अर्कोचोटि अहिले चाहिँ सामान लिइराखेको। कुन ठाउँको लागि? भोजपुरको लागि हो? हजुर, भोजपुरको लागि हो। भाइ पनि आएको हो, भोजपुरै हो? ल कसो लाग्यो भाइ तिमी पसल आउँदा? पसल आउँदा कसो लाग्यो? सामान आउँदा बुझ्दा पनि के हजुरलाई रेट उट सही लाग्यो नि? अनि के आउँदा पनि यसो अब नलिँदा पनि अहिले पछि लिँदा अहिले आउँदाखेरि पनि कसो लाग्यो फिलिङ? कि राम्रो रहेछ, एकदम टाइम दिए हर चिज। अब गोडाउन पनि लान सक्छौँ, सबै हेर्न सक्नुहुन्छ र पछि आएर पनि लान सक्नुहुन्छ। आज हेर्नुहोस्, पछि आएर पनि लानुहोस्, त्यो पनि सिस्टम छ नि। राम्रो लाग्यो नि तपाईँलाई यो सिस्टम? ल यो हजुरलाई पसल हुसेन इन्टरप्राइजेसको सबै यहाँ स्पेयर पार्ट्सदेखि लिएर सबै उपलब्धहरू छन्। यो अब यहाँ ट्विटर युनिटहरूदेखि लिएर हाम्रो सबै स्पेयर पार्ट्सहरू, नेटवर्क किटदेखि लिएर हाम्रो सबै टोटल स्पेयर पार्ट्स, डायफ्रामहरूदेखि लिएर यहाँ एकदम जसो हेर्दा पनि डायफ्रामहरू यहाँ जुन हाम्रो ट्विटरहरूमा लाग्ने स्पेयर पार्ट्सहरू, भोलमहरू सबै उपलब्धहरू, जसो चिजहरू यहाँ ज्याक वायरहरू सबै यहाँ भेटिने जसो छ। केही स्पेयर पार्ट्सको लागि सोध्नु परेन, यहाँ एकदम टन्टनाटनी भेटिन्छ होइन। पिस बाई पिस चाहियो भने यहाँ भाइहरू पिसहरू पनि छ है, यो सबै होइन, सानी छ सबै। यो किटहरू सबै, यो ज्याक वायरहरू सबै एभाइलेबल छ। अब तपाईँलाई जे चाहियो ठुलो सामान त हुँदै भयो, यो सबै स्पिकर, एम्प्लिफायरहरू, टोटल बक्सहरू भयो ठुल्ठुलो। अब स्टार अडियो हाम्रो अहिले तहल्का मचाइरहेछ है साउन्डमा। त्यसो म्याग्नेटमा केही भयो पनि कम्पनीले हाम्रो हेर्छ है स्टार। यो हाम्रो 15 इन्ची सिङ्गल स्टार, यो हाम्रो ढङ्गको युनिटहरू भइहाल्यो। त्यसै गरी अब हाम्रो यहाँ कोइल पेपरहरू जसो चाहियो भने सबै उपलब्ध छ है। हर्न सोली ढङ्गहरू, यो हाम्रो कोइल पेपरहरू हो, स्पिकरको जसो खाले लाँदा पनि भयो। कोइल पेपरहरू यहाँ उपलब्ध छ। हाम्रो सबै ठाउँ जति ठुल्ठुलो 4 इन्ची 5 इन्ची भोइस भोकल भएको यो सबै अब स्पेयर पार्ट्स, यो स्पाइडरहरू जति छन्, क्यापहरू सबै छन्। तपाईँको पेपरहरूदेखि लिएर सबै सामग्रीहरू उपलब्ध छ हाम्रो। कोइलहरू, स्पिकर पोइन्टको। ल बाबु ठिक छ।